Interview in the News. डॉक्टर साहब इमेज समाचार में स्वागत सा। आज धन्यवाद। संसद में प्री बजेट माध्य को छाल पल सके और थमंडी ले आज जवाब फनी दिनों बैक कुछ है। आगामी आर्थिक वर्ष बजेट कस्तो आउने अपेक्षा करने बैक कुछ बजेट कस्तो आउनु आउनुपर्दछ भनेदेखि चाहिँ नि देशले यतिखेरको अवस्थामा सामना गरिरहेका जल्दा बल्दा जति चुनौतीहरू छन् समस्याहरू छन् तिनलाई चाहिँ समाधान गर्ने गरिकन सम्बोधन गर्ने गरिकन बजेट आउनुपर्छ त्यो भनेको के हो भनेदेखि जस्तै हामी कहाँ चाहिँ एक नम्बर चाहिँ चुनौती भनेको हाम्रो उत्पादनहरू न औद्योगिक न कृषि उत्पादनहरू बढ्न सकेका छैनन् त्यसैले उत्पादन, उत्पादन बढाउने एक नम्बरको प्रायोरिटी हुनुपर्छ कृषि र औद्योगिक दुइटै र दोस्रोमा चाहिँ जो हाम्रो व्यापार घाटा यति चाहिँ तपाईँको चुलिएर गएको छ कि चाहिँ यस्तो किसिमको व्यापार घाटा दुनियाँका सायदै कुनै मुलुकमा होलान् त्यसैले त्यसलाई व्यापार घाटा कम गर्ने चाहिँ एउटा साहसिलो कदम पनि बजेटले चाहिँ ल्याउनु पर्दछ तेस्रो भनेको हाम्रो चाहिँ बेरोजगारीको समस्या हो बेरोजगारीको समस्या अब कस्तो छ भन्ने कुरो बताइरहनु परेन त्यसैले र एउटा कुरा के छ भनेदेखि बेरोजगारीको समस्या समाधान गर्नको निमित्त पनि उद्योग र चाहिँ तपाईँको कृषि क्षेत्र सबभन्दा बढी चाहिँ रोजगारी दिने क्षेत्र भएको हुनाले तिनीहरूमा चाहिँ तपाईँको बढी मात्रामा फोकस गरेर र केही रणनीतिक कार्यक्रमहरू ल्यायो भने त्यसले रोजगारी पनि दिन्छ र उत्पादन पनि बढाउँछ र हाम्रो केही मात्रामा चाहिँ आयात प्रतिस्थापन पनि त्यसले गर्छ र रोजगारी बढाउनको लागि अर्को महत्त्वपूर्ण भनेको चाहिँ यो निर्माणको कामहरू हो निर्माण चाहिँ निजी पर्याप्त मात्रामा भइरहेको छ र जति मान्छेले काम पाएका छन् तिनी क्षेत्रमा भइरहेको छ तर चाहिँ सरकारी क्षेत्रको निर्माणका कामहरूलाई पनि धेरै अगाडि बढाउनुपर्छ त्यसो भयो भने हाम्रो चाहिँ तत्कालका चाहिँ प्रमुख समस्याहरूलाई केही केही के मात्रामा सम्बोधन हुन्छ यी कुराहरू चाहिँ प्रायोरिटीका कुरा हुन् र अर्को चाहिँ कुरो एकदम गम्भीर कुरो मलाई लागेको चाहिँ के भनेदेखि चाहिँ यो शिक्षाको क्वालिटी होइन शिक्षामा चाहिँ जुन गुणस्तरीय शिक्षा हाम्रो स्कुलदेखि लिएर गएर माथि विश्वविद्यालयसम्म जुन साह्रै निम्नकोटीको छ अब त्यसलाई चाहिँ त्यसमा सुधार गर्ने केही गम्भीर चाहिँ कदमहरू चाल्नुपर्छ र हाम्रा केही त्यसको लागि चाहिँ केही प्रदेश स्तरमा केही नमुनाका उच्च स्तरका जस्तै पहिले पहिले चाहिँ बुढानी भनिन्थ्यो होइन त्यस्तै चाहिँ पोखराको चाहिँ गण्डकी आवासीय बोर्डिङ स्कुल भनिन्थ्यो यस्ता खालका चाहिँ संस्थाहरू जहाँ एकदम हाई क्वालिटीको चाहिँ पढाइ हुन्छ के अरे प्रतिभाशाली विद्यार्थीहरूलाई त्यहाँ ते त्यस्तोमा पढाउने र अरू समग्र पनि सामान्य चाहिँ विद्यालयहरूमा पनि क्वालिटी इम्प्रुभ गर्ने विषयमा सुधार गर्ने विषयमा विशेष ध्यान दिनुपर्दछ र यी यी प्रमुख चाहिँ कुराहरू हुन् थापाजी संसदमा हुने यस्ता छलफल बजेट निर्माणमा कत्तिको उपयोगी हुन्छ यो साँच्चै नै उपयोगी हुने गरेको छ वा कर्मकाण्डी मात्रै अब कर्मकाण्डी कर्मकाण्डी हुँदाखेरि तपाईँको जाने बजेट पेस भइसकेपछि बाहिर सञ्चार माध्यममा विभिन्न विज्ञहरूले र सांसदहरूले उद्यमी व्यवसायीहरूले जुन किसिमको बजेटको बारेमा टिका टिप्पणी गर्छन् होइन प्रतिक्रिया जो जनाउँछन् नि त्यो चा चौतर्फी रूपमा चाहिँ त्यो नकारात्मक भयो भनेदेखि अर्थमन्त्रीलाई त्यो बजेट डिफेन्ड गर्न बजेटको प्रतिरक्षा गर्न गाह्रो पर्छ है त्यसैले देशमा सबैले अनुभूत गरेका चाहिँ चुनौतीहरू प्रमुख समस्याहरूलाई चाहिँ सम्बोधन गर्ने गरिकनै बजेट आउनुपर्छ त्यो सो अन्यथा भयो भनेदेखि त्यो बजेट चाहिँ एकदम आलोचनाको चाहिँ विषय बन्छ होइन तिन दिनदेखि संसदमा गहन छलफल भएको छ धेरै सांसद प्रतिपक्ष सांसद सत्तापक्षी सांसदहरूले सबैले बजेटमाथि सुझाव दिनुभएको छ यस्ता सुझावहरू चाहिँ कतिको समेटिने गरेको छ बजेटमा बजेटमा के हुन्छ भन्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नि चारैतिरबाट बजेटको बारेमा सुझावहरू आउँछन् संसदभित्रबाट आउँछ उद्यमी व्यवसायहरूले आउँछन् सङ्घ सङ्गठनहरूले गर्छन् त्यसमध्ये सबै त जाने समेट्न सकिँदै सकिँदैन होला बजेटमा होइन तर चाहिँ के भने प्रमुख र व्यवहारिक खालका प्रमुख समस्यासँग सम्बन्धित र व्यवहारिक खालका र सरकारलाई चाहिँ यसो गर्न सम्भव छ भन्ने लागेका कुराहरू जाने समेटिन्छन् अहिलेसम्मको छलफल तिन दिनदेखिको छलफल सुन्दाखेरि र अर्थमन्त्रीजीको जवाब सुन्दाखेरि हजुरलाई कतिको विश्वास त लाग्छ कि तपाईँले भन्नुभएका अघि अघि भन्नुभएका कुराहरू यस्तो आउनुपर्छ भनेर जुन सुझाव दिनुभएको छ ती कुराहरू के के समेटिने जस्ता देखिन्छन् मेरो विचारमा यी मैले भनेका कुराहरूलाई र संसदमा भएका छलफलहरूलाई तपाईँको उपेक्षा गरेर चाहिँ जो बजेट आउनै सक्दैन बजेटले चाहिँ फोकस गर्नुपर्ने ध्यान केन्द्रित गर्नुपर्ने यिनै समस्याहरू हुन् होइन जस्तै चाहिँ तपाईँको उत्पादन वृद्धिको कुरा हो रोजगारीको कुरा हो व्यापार घाटाको कुरा हो त्यसपछि शिक्षाको गुणस्तरको कुरा हो त्यसपछि चाहिँ प्र पर्यटन प्रवर्धनका कुरा हुन् जस्तै अर्को वर्ष चाहिँ हाम्रो भिजिट नेपाल छ अहिले तपाईँको जाने लुम्बिनी भ्रमण वर्ष छ यिनै कुराहरूलाई चाहिँ बा यी कुराहरूलाई नसमेटी बजेटले अन्त कहाँ जाने होइन बजेट बजेटले चाहिँ फोकस गर्नुपर्ने विषय नै यही नै हुन् र त्यो चाहिँ तपाईँको यी कुराहरूलाई चाहिँ उपेक्षा गरेर बजेट आयो भने त्यो बजेट स्वीकारै नहुनसक्छ थापाज्यू अब बजेट त सधैँ राम्रै आउने गरेको छ हरेक सरकारले राम्रै बजेट ल्याउने गर्नु भएको छ तर पुँजीगत खर्च परिचालनमा चाहिँ समस्या आउने गरेको छ यसमा हजुरको यहाँको सुझाव चाहिँ के छ अब हेर्नुहोस् यो पटक नै यो यो पटक नै तपाईँको जाने पुँजीगत खर्च उल्लेख्य मात्रामा जाने वृद्धि हुन्छ आ, भन्ने चाहिँ जुन आम रूपमा अपेक्षा थियो हामीहरूको पनि अपेक्षा थियो त्यो हुन सकेन होइन बजेटको चाहिँ सुरुको जुन अनुमान हो त्योभन्दा धेरै घटाएर चाहिँ जो कम खर्च भयो र तपाईँको चाहिँ पछि छ महिनाको चाहिँ पुनरावर्कन बजेटको गर्दाखेरि चाहिँ पनि अलिक घटाएर बजेट प्रस्तुत गरिएको थियो गरिएको थियो संशोधित अनुमान र मलाई लाग्छ यो वर्ष नै पहिलो वर्ष हो जुन एउटै मन्त्रीले एकै वर्षको लागि ल्याएको बजेट चाहिँ दुईपटक चाहिँ संशोधन संशोधन हुने सम्भावना हुने निश्चित छ किनभने अर्धवार्षिक पुनरावलोकन हुँदाखेरि एकपल्ट संशोधन गरियो अब यो बजेट पेस गर्दाखेरि चाहिँ अर्कोपल्ट संशोधन गरियो पहिले यस्तो हुने गरिरहेको थिएन है त्यसैले अर्को वर्षको चाहिँ अपेक्षा चाहिँ के हुन्छ मा भनेदेखि पुँजीगत खर्च पनि उल्लेख्य मात्रामा बढाइनुपर्छ है र त्यो बढेको पुँजीगत खर्च पनि अधिकतम मात्रामा खर्च हुनुपर्छ आम अपेक्षा यो हो यो हुन जरुरी छ हामी स्वयं समृद्ध नेपालको चाहिँ कुरा गर्छौँ यदि यो हुन सकेन र पुँजीगत खर्च अर्को वर्ष पनि हुन सकेन भने समृद्धिको चाहिँ जो हाम्रो जुन नारा छ जुन उद्देश्य छ चा, त्यो चाहिँ तपाईँको हासिल हुन सक्ने सम्भावना हुँदैन किन यसरी पुँजीगत खर्च किन हुन सकेन यो यो एक वर्ष यो एक वर्षसम्म त व्यापक मात्रामा चर्चा परिचर्चा भयो राष्ट्रिय विकास परिषदको बैठकमा त्यतिकै यसो बारेमा विश्लेषण भए बाहिर पनि झन् त्यत्तिकै चाहिँ चर्चा परिचर्चा टिप्पणी भइरहेका छन् अब पनि यसलाई चाहिँ यसको गहिराईमा गएर यसको कारण पत्ता लगाएर यसको निदान यदि आउने बजेटमा खोजिएन र त्यही अनुरूप तपाईँको जाने पुँजीगत खर्च भएन भने तपाईँको जाने यसले हामीलाई असफलता बाहेक अरू केही हात लाग्दैन त्यो त अहिलेसम्म धेरै आशा गरिएको थियो समयमा बजेट आयो अहिलेसम्म चालिस पर्सेन्ट खर् खर्च भएको छ पुँजीगत खर्च त्यो पनि अब लास्टमा असारसम्म पुग्दाखेरि असी पर्सेन्टसम्म पुग्छ भन्ने सरकारको दाबी छ अब त्यो बिलहरू भुक्तानीको कारणले पनि रोकिएको हो यो भुक्तानी भएपछि बढ्छ छ अब यो किसिमले विकास खर्च गरेर त अब धेरै के अपेक्षा गर्न सकिन्छ र तर यसमा चाहिँ समयमा खर्च हुने परिपाटी विकास गर्नलाई पुँजीगत खर्चमा सुधार हुने त्यो पनि समयमा त्यसको लागि चाहिँ के गर्नुपर्छ होला डक्टर साहब अब यसको लागि के भने पुँजीगत खर्चको अलिकति एउटा यथार्थ कुरा के पनि हो भने विकासका निर्माणका कामहरू हुँदै गइरहेका हुन्छन् त्यसको बिल भरपाई लिएर आएर त्यो सम्बन्धित ठाउँमा त्यसलाई स्वीकार गरेर अनि त्यसको भुक्तानी दिने काम चाहिँ ढिलो ढिलो हुँदै जान्छ है त्यसैले चाहिँ वर्षको आर्थिक वर्षको अन्त अन्ततिर आएर चाहिँ धेरै भुक्तानी चाहिँ हुने हुनाले पुँजीगत खर्च अन्ततिर बढेको चाहिँ हुन्छ त्यसमा केही वास्तविकता छ यो स्थितिमा सुधार गर्नुको निमित्त के गर्नुपर्छ भने आ, बजेट आउनुभन्दा अगाडि नै पूर्व तयारी पुरा गरिएका जाने यो आयोजना र कार्यक्रम मात्रै बजेटमा पर्नुपर्छ र बजेट घोषणा भइसकेपछि त्यसको इमिडिएट लगा तुरुन्तै त्यसको कार्यान्वयन सुरु गरेको हुनुपर्छ र काम सुरु भएपछि उनीहरूले चाहिँ जति काम सम्पन्न हुन्छ त्यसको चाहिँ विवरण स्टेटमेन्टहरू चाहिँ सम्बन्धित कार्यालयमा पुर्याउने र त्यसलाई चाहिँ भुक्तानी पनि एकैचोटि सङ्कलन गरेर लास्टमा चाहिँ होइन कि पटक पटक गरेर किस्ताबन्दीमा त्यसको भुक्तानी पनि दिँदै जाने गरियो भन्ने हुनसक्छ तर अहिले अर्को कुरा हेर्नुपर्ने कुरा के छ भनेदेखि जस्तै यो चाहिँ असारमा चाहिँ बर्खा लागेको बेलामा चाहिँ तपाईँको धमाधम तपाईँको चाहिँ बाटोहरू बन्छ कि बन्दैनन् पिच हुन्छ कि हुँदैन एउटा त्यो कुरा हेर्नु छ अर्को कुरो खर्च नभएर चाहिँ कुनै शीर्षकमा बचत भएका पैसा रगमान्तर गरेर फेरि चाहिँ तपाईँको चाहिँ टुक्रे कार्यक्रमहरूलाई वर्षको अन्ततिर बाँडिन्छ कि बाँडिन्न यो दुइटा चाहिँ पनि अहिले चाहिँ हेर्नुपर्ने कुरा छ यो दुइटा रोक्नुपर्ने कुराहरू हो अब यो यो वर्ष रोकिन्छ कि रोकिन्न हामीले अपेक्षा गरेका छौँ रोकिन्छ भन्ने अब हेरौँ के हुन्छ हस् डक्टर साहब यिमे समाचारमा समय दिनुभयो धेरै धेरै धन्यवाद Interview in the news.